अच्छा थाहा नदेखिन यो गीत त देखाउँदैछ है। सिडीमा अलि राम्ररी अलि अलि सुस्त है, अलि सुस्त फेरि खतम प्रतिक्रिया कस्तो हुन्छ यो अलि अगाडि लैजा अलि अगाडि ल अब हात छोड्दै यतातिर उता ठोका लगाएर नरिवल नरिवल ल्याउ यता ल्याउ तिन फेरा घुम गाडीलाई तिन फेरा घुम तिनचोटि घुम फुल चढाउँदै हिँड नि घन्टी बजा न
सिमेन्टमा गरी पर्ने माटो बेसी त कडाएन यस्तो जोरसित कि टिका लगाएन एनिमियन एनिमियन जिगरा